प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो भाषा प्रयोग गर्ने हक हुनेछ भन्ने हक तलका मध्ये कुन धारा तथा उपधारामा अन्तर्गत पर्छ? नेपालको संविधानको कुन धाराको उपधारामा छ त? प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो भाषा प्रयोग गर्ने हक हुनेछ, यो चाहिँ धारा 32 को उपधारा 1 हो कि धारा 32 को उपधारा 2, धारा 32 को उपधारा 3 र धारा 34 को उपधारा 1? संविधानको कुन धारा कति धाराको कुन उपधारामा अन्तर्गत छ त यो भन्नु होला भने यो चाहिँ हो धारा 32 अन्तर्गत उपधारा 1 मा दिएको छ यो चाहिँ व्यवस्था। प्रश्न नम्बर 2 हेरौँ। शिक्षा ऐन 2028 संशोधन सहितका अनुसार ग्रामीण शिक्षा विकासको समितिको अध्यक्ष को रहने व्यवस्था छ? शिक्षा ऐन 2028 संशोधन सहित भन्नाले यो पछिल्लो संशोधन 9 औं संशोधन सहित भन्न खोजेको होइन, पछिल्लो नयाँ अपडेट अनुसार भनेको ग्रामीण शिक्षा विकासको समितिको अध्यक्ष को रहने व्यवस्था छ त भन्नु होला भने शिक्षा मन्त्री हो कि मानव स्रोत विकास केन्द्रको महानिर्देशक हो कि शिक्षा मन्त्रालयको सचिव हो कि नेपाल सरकारले तोकेको व्यक्ति को रहनेछ त भन्नु होला भने हो यो शिक्षा मन्त्रालयको सचिव रहनेछ, याद गर्नुहोला। यो चाहिँ शिक्षा विकास कोष भनिएको छ। प्रश्न नम्बर 3 मा हेरौँ। शिक्षक सेवा आयोगको अन्तर्वार्तामा सोची योग्यता बापत अङ्क दिँदा माथिल्लो सोची योग्यताको प्रथम श्रेणीलाई कति अङ्क दिइने व्यवस्था छ? शिक्षक सेवा आयोग 2057 अनुसार हो यो 2, 3, 4, 5 कति अङ्क दिइने व्यवस्था छ त? कति अङ्क दिइने प्रावधान छ त? सोची योग्यता माथिल्लो सोची योग्यताको प्रथम श्रेणीलाई है हो यसको लागि 2 अङ्क दिने व्यवस्था छ, याद गर्नुहोला 2 अङ्क। प्रश्न नम्बर 4 मा जम्मा शिक्षक सङ्ख्या दरबन्दी 120 भए तृतीय श्रेणीको शिक्षकहरू सङ्ख्या कति हुन्छ? अप्सनहरू छन् शिक्षा नियमावली 2059 दिएको छ दरबन्दी सम्बन्धी 90, 96, 77 र 97। यसमा जम्मा शिक्षक दरबन्दी तपाईँलाई थाहा छ हामीले 50 जना शिक्षक दरबन्दीमा 1 जना प्रथम श्रेणी 9 जना द्वितीय श्रेणी र 40 जना तृतीय श्रेणी हुन्छन् होइन, त्यसै गरी 100 जनामा कति हुन्छन् 80 जना हुन्छन् होइन, तृतीय श्रेणी भने 120 जनामा कति हुने भयो हो यसो तपाईँले पक्कै पनि क्यालकुलेसन गरिसक्नु भएको छ 96 जना हुन्छन्। प्रश्न नम्बर 5 हेरौँ। वैकल्पिक प्रणालीबाट सिकाइ सहजीकरण निर्देशिका 2077 विद्यार्थीलाई कति समूह वर्गीकरण गरेको छ? जुन कोभिडको कारणले गर्दाखेरि जुन विद्यालयमा नियमित रूपमा फिजिकल भौतिक क्लास नभए गर्न असम्भव हुने हुँदा शिक्षा मन्त्रालयले अथवा मानव संसाधन विकास केन्द्रले वैकल्पिक प्रणालीबाट सिकाइ सहजीकरण निर्देशिका 2077 जारी गरेको थियो। यसमा विद्यार्थीलाई इन्टरनेट भएको इन्टरनेट नभएको रेडियो टेलिभिजन भएको अथवा कुनै पनि आम सञ्चार नभएको भनेर वर्गीकरण गरेको थियो। त्यसमा कति समूह थिए त? 6, 7 समूह हो कि 6 हो कि 5 हो कि 4 हो? यो नि प्रश्न महत्त्वपूर्ण छ हो। त्यस अनुसार 5 वटा समूह बन गरेर वर्गीकरण गरिएको थियो। प्रश्न नम्बर 6 हेरौँ। एसएसडिपीले आधारभूत तहका कति शिक्षकलाई प्रमाणीकरण तालिम दिने लक्ष्य राखेको छ? एसएसडिपी विद्यालय क्षेत्र विकास योजनाले 49,000, 50,000, 51,000 र 52,000 कति हजारलाई हो त? हो 51,000 शिक्षकलाई प्रमाणीकरण तालिम दिने आधारभूत तहका 51,000 शिक्षकलाई प्रमाणीकरण तालिम दिने लक्ष्य राखेको छ एसएसडिपीले 2023 सिद्धिँदैछ। मार्च 2016-23 7 वर्षीय योजना हो यो। प्रश्न नम्बर 7 हेरौँ। वार्षिक पाठ्योजना निर्माणको प्रमुख आधार ध्येयका मध्ये कुन हो? खमा शैक्षिक सामग्री हो कि खमा शैक्षिक उद्देश्यहरू गमा वार्षिक कार्यतालिका र घमा विद्यालय सुधार योजना। वार्षिक पाठ्योजना तपाईँलाई थाहा छ यसको निर्माणको लागि होइन प्रमुख आधार के मानिन्छ हो वार्षिक कार्यतालिका अथवा वार्षिक कार्यपत्र मानिन्छ जुन वार्षिक पाठ्योजना हरेक शिक्षकले बनाउनुपर्छ। प्रश्न नम्बर 8 मा हेरौँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार वडालाई बालमन्त्री बनाउने काम कर्तव्य र अधिकार वडाको कुन कार्य अन्तर्गत पर्छ? खमा बालबालिका सम्बन्धी कार्य हो कि खमा शिक्षा सम्बन्धी गमा विकास सम्बन्धी र घमा विविध? यसरी वडालाई बालमन्त्री बनाउने काम कर्तव्य अधिकार कुन कार्य अन्तर्गत पर्छ त होइन भन्दाखेरि यो चाहिँ विकास कार्य अन्तर्गत
यस्ता कुराहरू छन् बालमित्री बनाउने शिक्षा सम्बन्धी यी सबै विकास अन्तर्गत पर्छन्। प्रश्न नम्बर 9 हेरौँ। सिकाइमा प्रभाव पार्ने तत्त्वका तत्त्व तलकामध्ये कुन होइन भनेको छ उत्प्रेरणा स्मृति विस्मरण संस्कृति। सिकाइमा प्रभाव पार्ने होइन सिकाइमा प्रभाव प्रत्यक्ष रूपमा प्रभाव पार्ने तत्त्वहरू भन्न खोजेको यहाँनिर तपाईँले सिकाइमा प्रभाव पार्ने तत्त्व भनेर लक्ष्यबाट सुरु भएर सातवटा तत्त्व पाठ्यक्रममा देख्नुभएको छ होला। यसमा संस्कृति भन्ने चाहिँ पर्दैन, जुन प्रभाव त संस्कृति समाजको नि पर्छ तर प्रत्यक्ष प्रभाव पार्ने तत्त्वमा यो चाहिँ पर्दैन। प्रश्न नम्बर 10 हेरौँ। क्षेत्र भ्रमणको विकल्पमा प्रयोगमा ल्याउन सकिने सामग्री तलकामध्ये कुन हो व्याख्या डकुमेन्ट्री छलफल कथाकथन। म कतिपय विद्यार्थीहरूलाई कुनै पनि स्थानको बारेमा जानकारी दिनको लागि खास गरी सामाजिक अध्ययन विषयमा विभिन्न खालको क्षेत्र भ्रमण सूची भ्रमण गराइन्छ र यसमा गर्न नसकेमा यसको विकल्प रूपमा के गर्न सकिन्छ त विद्यार्थीलाई कुनै स्थानको परि होइन बारेमा जानकारी दिनको लागि भन्दाखेरि यो चाहिँ डकुमेन्ट्री प्रदर्शन गरेर भिडियोहरू डकुमेन्ट्रीहरू देखाएर सो स्थानको हामीले विद्यार्थीहरूलाई जानकारी दिन सकिन्छ। प्रश्न नम्बर 11 हेरौँ। समाजमा समता र समानताको स्थिति कायम गर्ने शिक्षाको कुन कार्य अन्तर्गत पर्छ शिक्षा कार्यहरू तपाईँलाई थाहा छ पक्कै पनि क्रान्तिकारी कार्य तटस्थ कार्य सांस्कृतिक कार्य र राष्ट्रिय कार्य। समाजमा समता र समानताको स्थिति कायम गर्ने भनेको शिक्षाको यो के हो क्रान्तिकारी कार्य अन्तर्गत पर्छ याद रहोस् तपाईँलाई क्रान्तिकारी कार्य। प्रश्न नम्बर 12 हेरौँ। दरबार स्कुलमा सर्वसाधारणलाई पढ्न स्वीकृति दिने राणा प्रमुख को हुन् दरबार स्कुलमा सर्वसाधारणलाई पढ्नको लागि स्वीकृति दिने राणा प्रधानमन्त्री को हुन् त देव शमशेर हुन् कि रणदीप हुन् कि धीर शमशेर हुन् कि वीर शमशेर हुन् भन्नुहोला भने दरबार स्कुलमा सर्वसाधारणलाई पढ्न स्वीकृति दिने राणा प्रमुख भनेका वीर शमशेर हुन्। प्रश्न नम्बर 13 हेरौँ। शैक्षिक मनोविज्ञानको प्रमुख गन्तव्य तलकामध्ये कुन हो शिक्षकलाई प्रभावकारी शिक्षण गर्न सहयोग गर्नु सिकारुको व्यवहारको अध्ययन गर्नु सिकाइ उपलब्धिको अभिवृद्धि गर्नु र मनोविज्ञानलाई शिक्षासँग जोड्नु शैक्षिक मनोविज्ञानको प्रमुख गन्तव्य के हो त भन्नुहोला भने यो हो सिकाइ उपलब्धिको अभिवृद्धि गर्नु होइन शैक्षिक मनोविज्ञानको शिक्षा अध्ययनले शिक्षकलाई विद्यार्थीको सिकाइ उपलब्धि अभिवृद्धि गर्न उनीहरूको होइन विकासात्मक अवस्था बुझेर शिक्षण गर्न सहयोग गर्छ जसले गर्दाखेरि विद्यार्थीको सिकाइ उपलब्धि के हुन्छ बढ्छ। प्रश्न नम्बर 14 मानव विकासको विशेषता ध्येयकामध्ये कुन होइन भनेको छ याद गर्नुहोला। यो चाहिँ परिपक्वता र सिकाइको उपज हो होइन विकास भन्न खोजेको विकास परिपक्वता र सिकाइको उपज हो विकासमा व्यक्तिगत भिन्नता पाइन्छ अघिको विकासभन्दा पछिको विकास महत्त्वपूर्ण हुन्छ विकासलाई पूर्व अनुमान गर्न सकिन्छ मानव विकासको विशेषता कुन होइन त भनेको छ कुन होइन हेर्नु होला हो यो चाहिँ अघिको विकासभन्दा पछिको विकास महत्त्वपूर्ण हुन्छ भन्ने चाहिँ होइन होइन अघिको विकासभन्दा पछिको विकासभन्दा अघिल्लो विकास महत्त्वपूर्ण हुन्छ अथवा प्रारम्भिक चरणहरू विकासका प्रारम्भिक चरणहरू खास गरी शैशव अवस्थाका विकासहरू नवजात अवस्थाका विकासहरू होइन ती महत्त्वपूर्ण मानिन्छन् त्यस कारणले अघिको विकास नै पछिको विकासभन्दा महत्त्वपूर्ण हुन्छ यसको ठ्याक्क अपोजिट हुन्छ। प्रश्न नम्बर 15 हेर्नु त फ्लडिङ स्टेज भनेर तलका मध्ये कुन अवस्थालाई भनिन्छ फ्लडिङ स्टेज बीज अवस्था नवजात अवस्था शिशु अवस्था र पूर्वबाल्य अवस्था फ्लोटिङ स्टेज भनेर कुन अवस्थालाई चिनिन्छ त भन्नुहोला भने यो चाहिँ बीज अवस्थालाई चिनिन्छ याद गर्नुहोला बीज अवस्था। प्रश्न नम्बर 16 सिकाइ प्रक्रियाको चरण तलका मध्ये कुन होइन उत्प्रेरणा अवरोध सामान्यकरण असर सिकाइ प्रक्रियाको चरण कुन होइन त हो असर भन्ने चाहिँ होइन। प्रश्न नम्बर 17 हेरौँ ज्ञानिनीका 8 किसिमका सिकाइ सोपानमा अन्तिममा कुन सिकाइ पर्छ रोबर्ट ज्ञानिनीले सिकाइका 8 सोपानहरू निर्धारण गरेका छन् त्यसमा कुन पर्छ त 8 धारणा सिकाइ सिद्धान्त सिकाइ समस्या सन्धान सिकाइ र बहुविविधीकरण सिकाइ रोबर्ट ज्ञानिनीका सिकाइका सोपानहरूमा पहिलोमा सङ्केत सिकाइ छ भने अन्तिममा के छ समस्या समाधान सिकाइ छ यो जटिल खालको सिकाइ हो अरू सिद्धान्त सिकाइ धारणा सिकाइ पछि अन्तिममा के आउँछ समस्या समाधान सिकाइ आउँछ।
प्रश्न नम्बर 18 हेरौं अनुभवको रूपमा पाठ्यक्रम अवधारणा अगाडि सार्ने विद्वान तलका मध्ये को हुन् अनुभवको रूपमा पाठ्यक्रम पाठ्यक्रम भनेको अनुभवको रूपमा पाठ्यक्रम भनेको विषयको रूपमा भन्ने विभिन्न पाठ्यक्रमका बीच पाठ्यक्रम प्रति विभिन्न विद्वानहरूका विचारहरू छन् कसको हो त अनुभवको रूपमा पाठ्यक्रम भन्ने हिलर टाबाको हो कि क्याम्बेल आइन क्यासवेलको हो कि डिके विलरको हो कि मुनरोको हो कसको हो त भन्नु होला भने यो हो क्याम्बेल एन्ड क्यासवेलको प्रश्न 19 हेरौँ आरडब्ल्यु टायलर राल्फ टायलरले प्रस्तुत गरेका पाठ्यक्रमका तत्त्वहरूमा तलको मध्ये कुन पर्दैन आवश्यकताको छनौट उद्देश्यहरू सिकाइ अनुभवको छनौट मूल्याङ्कन होइन टायलरले प्रस्तुत गरेका पाठ्यक्रमको तत्त्वहरूमा यो चाहिँ आवश्यकताको पहिचान भन्ने चाहिँ छैन होइन यो चाहिँ पर्दैन अरू पर्छन् प्रश्न नम्बर 20 हेरौँ जन्मजात प्रेरणा तलका मध्ये कुन होइन जन्मजात प्रेरणा कुन होइन त माया विकार र त्याग आदतहरू क्रोध जन्मजात प्रेरणा कुन होइन त भन्नुहोला भने यो चाहिँ आदतहरू होइनन् होइन यिनीहरू पछि विकास हुने पछि सिक्ने कुरा हुन् आर्जित कुरा हुन् भने जन्मजात प्रेरणामा माया विकार त्याग क्रोध यिनीहरू जन्मजात हुन्छन् अरू आर्जित आदतहरू आर्जित प्रेरणा हुन् 21 नम्बरमा हेरौँ 0.80 सूचकको प्रश्नहरूको कठिनाइ स्तर तलका मध्ये कुन हो प्रश्नको कठिनाइ स्तर तपाईँलाई पक्कै पनि यसको बारेमा महत्त्वपूर्ण प्रश्न हो यो 0.80 सूचकको प्रश्नको सङ्कठिनाइ स्तर कस्तो हुन्छ त अत्यन्त कठिन अत्यन्त सरल अत्यन्त औसत र कठिन कति हो त कुन हो त यस्तो प्रश्नलाई होइन 0.80 सूचक भएको प्रश्न कस्तो मानिन्छ त भन्दाखेरि यो चाहिँ अत्यन्तै सरल मानिन्छ यसरी जति एकतिर अगाडि बढ्दै जान्छ त्यो सरल हुन्छ भने जति होइन माइनसतिर अथवा जति एकभन्दा तल हुँदै जान्छ जस्तो 0.3 0.4 क्वेसनहरू सूचकका प्रश्नहरू कठिन मानिन्छन् भने 0.5-6 प्रश्नहरू औसत मानिन्छन् 0.80 0.9 भनेका ती सजिलो खालका प्रश्न हुन् प्रश्न नम्बर 22 शैक्षिक सत्र 2071 देशभरका कतिवटा विद्यालयमा अक्षराङ्क पद्धति लागू गरिएको थियो 89 प्राविधिक तथा व्यावसायिक धारका विद्यालयमा हो कि 79 प्राविधिक तथा व्यावसायिक धारका विद्यालयमा हो कि 900 प्राविधिक तथा व्यावसायिक धारका विद्यालयमा हो कि 91 प्राविधिक तथा व्यावसायिक धारका विद्यालयमा हो शैक्षिक सत्र 2071 पहिलोपटक होइन जुन अक्षराङ्क पद्धति लेटर ग्रेडिङ सिस्टम लागू गरियो त्यो भनेको 900 प्राविधिक तथा व्यावसायिक धारका विद्यालयबाट सुरु गरेको हो याद गर्नुहोला तपाईँले महत्त्वपूर्ण छ प्रश्न नम्बर 23 हेरौँ रुजु सूची विद्यार्थीको कुन पक्षको मापन गर्न प्रयोग गरिन्छ रुजु सूची चेकलिस्ट पनि भनिन्छ इङ्ग्लिसमा यसलाई ज्ञान सिप बोध विश्लेषण रुजु सूची भनेको विद्यार्थीको यो चाहिँ सिपको होइन मापन गर्नको लागि प्रयोग गरिन्छ रुजु सूची चेकलिस्ट अर्को प्रश्न छ कक्षा कोठा व्यवस्थापनको मुख्य औचित्य तलका मध्ये कुन हो अप्सनहरू हेर्नु त विद्यार्थीको बसाइ व्यवस्थापन शैक्षिक सामग्री उचित प्रयोग सिकाइ सहजीकरण द्वन्द तथा तनाव व्यवस्थापन कक्षा कोठा व्यवस्थापनको मुख्य औचित्य भनेकै हो तपाईँले पक्कै पनि सही आन्सर यसको पहिचान गरिसक्नु भएको छ हो सिकाइ सहजीकरण होइन कक्षा कोठा व्यवस्थापन गर्नु भनेकै सिकाइलाई सहजीकरण गर्नु हो विद्यार्थीको सिकाइ वृद्धिलाई वृद्धि गर्नु हो होइन सिकाइ सहजीकरणको वातावरण निर्माण गर्नु हो प्रश्न नम्बर 25 हेरौँ प्रदर्शन विधि अप्नाइसकेपछि अन्त्यमा के गर्नुपर्छ प्रदर्शन विधि पश्चात के गर्नुपर्छ त जुन शिक्षक केन्द्रित विधि मानिन्छ प्रदर्शन विधिलाई छलफल गर्नुपर्छ हो कि सम्बोधन गर्ने प्रश्नोत्तर गर्ने मूल्याङ्कन गर्ने के गर्नुपर्छ प्रदर्शन विधिसँगै शिक्षकले प्रदर्शन विधि अनुसार शिक्षण गर्दाखेरि के गर्नुपर्छ त भन्दाखेरि यो छलफल गराउनुपर्छ प्रदर्शन विधिसँगै विद्यार्थीलाई छलफल गराएर विषयवस्तुको धारणा अझै स्पष्ट पार्ने प्रयास गर्नुपर्छ प्रश्न नम्बर 26 हेरौँ टिइपी कहिलेदेखि टिइपी भनेको शिक्षक शिक्षण आयोजना हो कहिलेदेखि कहिलेसम्म सञ्चालित थियो टिइपी टिचर एजुकेसन प्रोजेक्ट होइन यो चाहिँ प्रोजेक्ट यो चाहिँ सन् 2002-2005 2005-2010 हो कि 2002-2009 हो कि 2010-2015 हो टिइपी भनेको हो 2002-2009 सञ्चालित थियो याद रहोस् तपाईँलाई प्रश्न नम्बर 27 कम्प्युटरसँग सम्बन्धित छ 1 बाइटमा कति बिट्स हुन्छ हो यो तपाईँले
8, 10, 16, 24. एक बाइट में कति बिट्स हुन्छ त यो कंप्यूटर को यो मेमोरी इकाई हो यो हैन 1 बाइट में 8 हैन बिट्स हुन्छ याद गर्नु होला 1 बाइट में 8 बिट्स हुन्छ सबैभन्दा सानो हुन्छ बिट्स हैन प्रश्न नम्बर 28 हेरौ एक्सेल मा नया सिर थप्दा कुन सर्टकट की प्रयोग गरिन्छ शिफ्ट प्लस F7 शिफ्ट प्लस F8 शिफ्ट प्लस F10 र शिफ्ट प्लस F11 एक्सेल मा हैन माइक्रोसफ्ट एक्सेल मा नया सिर थप्नु पर्यो भने हामीले शिफ्ट प्लस F11 को थिचिसकेपछि के हुन्छ नया सिट अटोमेटिक एरर हुन्छ प्रश्न 29 मा हेरौ सूचना तथा संचार प्रविधि का क्षेत्र में मानव संसाधन को विकास गर्न र सूचना संचार प्रविधि मार्फत मानव संसाधन विकास का अवसर सृजना गर्ने भन्ने उद्देश्य तलका मध्ये कुन सँग सम्बन्धित छ पञ्चो 15 आवधिक योजनाले हो कि यो ल्याएको सूचना तथा संचार प्रविधि नीति 2072 राष्ट्रिय पाठ्यक्रम प्रावधान 2076 र विद्यालय क्षेत्र विकास कार्यक्रम यो सूचना तथा संचार प्रविधि का क्षेत्रमा मानव संसाधन को विकास गर्ने भन्ने चाहिँ हो यो चाहिँ सूचना तथा संचार प्रविधि को प्रविधि नीति 2072 ल्याएको हो यो पनि महत्त्वपूर्ण छ हाउ मेनी ट्रायंगल्स आर इन दिस फिगर यसमा कतिवटा ट्रायंगल छन् हेर्नु त म तपाईले अप्सन दिन्छु 12 छन् कि 14 छन् कि 16 छन् कि 18 छन् कतिवटा 18 वटा 18 वटा कतिवटा ट्रायंगल छन् कतिवटा त्रिभुजहरु छन् त यहाँ नेर हो तपाईले गन्नु पर्ला हैन यसरी गनेर भन्दा यसको सजिलो तरिका छ यो चाहिँ 16 वटा छन् कसरी 16 वटा छन् म तपाईलाई देखाउँछु हैन पहिला तपाईले यसमा रेखाहरु गन्नु होला 8 वटा रेखा छन् है तपाईले 8 वटा रेखा गन्न सक्नुहुन्छ यसरी हैन 8 वटा रेखा भनेको 18 * 2 गर्नु हैन यसरी नै हामीले ट्रायंगल पत्ता लाउने हो यसरी तपाईले गनेर सम्भव हुने एग्जाममा हैन तपाईले 1 2 3 4 5 6 7 8 हुन्छ 8 * 2 भनेको 16 हुन्छ साथीहरु अर्को दिन म तपाईलाई यसरी नै अर्को महत्त्वपूर्ण सेट लिएर आउने छु आजको सेटमा म तपाईलाई आईक्यू सँग सम्बन्धित प्रश्न एउटा मात्रै सोधे अर्को दिन म तपाईलाई फेरि आईक्यू सँग सम्बन्धित प्रश्नहरु हामीलाई परीक्षामा कम्तीमा दुईटा अथवा तीनटा आउन सक्छन् पाठ्यक्रमले तोकेको छ फेरि अर्को दिन यसरी नै महत्त्वपूर्ण पाठ्यक्रममा उल्लेखित विषयवस्तुबाट महत्त्वपूर्ण प्रश्नहरुको यस्तै मोडेल प्रश्नहरुको नमूना लिएर आउने छु तपाईलाई आजको प्रश्नहरु कस्तो लागेको छ कमेन्ट गर्नु होला र साथै तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने पनि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्दै नजिकैको बेलमा क्लिक गर्नु होला र तपाईले लाइक कमेन्ट गर्नु होला धन्यवाद